एउटै बाटो थियो, एउटै थियो पाइला, एउटै आकाश मुनि देख्थ्यौ एउटै सपना। हातमा हात हुन्थ्यो, संसार सानो लाग्थ्यो, हाम्रो एउटै नाममा सारा दुनिया जाग्थ्यो। तर आज समयले कस्तो मोड ल्याइदियो, हामी भन्ने शब्दलाई बिचबाटै काटिदियो। अलिकति तिमी भयो, अलिकति म भए, हुँदा हुँदा आज हामी त हरायौँ। एउटै कथाका दुई पात्र, दुईतिरै मोडिए, जोडिएका आँखाहरू हेर्दा हेर्दै तोडिए। अब हामी रहेनौँ, बस तिमी र म भयौँ, सँगै हिँडेका यादहरू अब केवल भ्रम भयो। मेरो कोठाको भित्तामा अझै तिम्रो छाया छ, तर त्यो छायामा अब कता हरायो माया। तिमी आफ्नै दुनियाँमा, म आफ्नै एकान्तमा, हरायौँ हामी दुवै आफ्नै मौनतामा। हिजोसम्म हाम्रो भन्थ्यौ, आज तिम्रो र मेरो भयो, सजाएको त्यो सुन्दर घर आज तेरा मात्रै भयो। दुई नदीका दुई किनारा, कहिले नभेटिने गरी बग्न थाल्यौँ हामी अब आफ्नै बाटो रोजेर। सम्बन्धको त्यो हामी शब्द व्याकरणमै सीमित भयो, मुटुको त्यो एउटै धड्कन दुई भागमा विभाजित भयो। तिमी खुसी हुनु तिम्रो आफ्नै आकाशमा, म हराउँदै जाउँला पुरानो इतिहासमा। हामी बाटो तिमी र मसम्मको यात्रा कति छिट्टै सकियो है।